आज हामी बनाउँदैछौँ एकदमै मिठो पनिरको तरकारी ल हजुरहरूले चाहिँ सुरुमा चाहिँ एक चुटकी बजाएर चाहिँ पनिर निकाल्नु पर्यो है चे, ल अब हामी पनिरलाई चाहिँ काट्छौँ त्यसलाई चाहिँ डायमन्ड सेपमा काट्नु भयो भने चाहिँ त्यो डायमन्ड किन्ने सपना चाहिँ पुरा हुन्छ हजुरहरूको रियल डायमन्ड किन्न नसके पनि यही डायमन्डले अब चित्त बुझाउनु पर्यो दुई बारको जिन्दगीमा ल अब हाम्रो पनिरलाई चाहिँ हामी पौडी खेल्न लिएर जान्छौँ यसलाई चाहिँ हल्का रातो हुने बेलासम्म मात्रै फ्राई गर्नु होला नत्र भए पनिरको जुसी नै सबै हराउँछ अनि त्यसलाई निकालेपछि चाहिँ हामी पानीमा राख्छौँ पानीमा राख्नु भयो भने चाहिँ त्यसको मोइस्चर लक हुन्छ अनि ल हाम्रो पनिर पनि रेडी हुनुभयो ल एउटा कडाई लिएर तेल तताएर जिरा फ्राएर प्याज खुर्सानी सटे गरेर अदुवा लसुन फ्राई गरेर ल मैले त झ्यापै हालिदिएँ पुरै एकैछिन फ्राई भइसकेपछि हामी त्यसमा उसिनेको आलुलाई चाहिँ थिचेर राखिदिन्छौँ उसिनेको आलुलाई फ्राई गऱ्यो भने चाहिँ कस्तो मिठो टेस्ट आइदिन्छ त्यसमा बेसार हालेर रा, फ्राई गरेर टमाटर हालेर नुन छर्केर मरमसलाहरू सबै हालेर त्यसलाई एकैछिन फ्राई गरिसकेपछि हामी त्यसमा फ्रोजन ग्रिन पिज राख्छौँ फ्रेस छ भने त झन् बब्बाल त्यसलाई चाहिँ हामी एकैछिन अझै फ्राई गर्छौँ त्यसमा हामी जल अर्पण गर्छौँ